दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली काङ्ग्रेसमा 14औं महाधिवेशनको रौनक आजबाट औपचारिक रूपमा सुरु भएको संकेत देखा परेको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि आगामी महाधिवेशनमा आफू सभापतिको उम्मेदवारी घोषणा गर्दै आज बानेश्वरमा आफ्नो सम्पर्क कार्यालयको समुद्घाटन समेत गर्नुभएको छ। यो सँगै औपचारिक रूपमा 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले नेपाली कांग्रेसको माथिदेखि तल्लोसम्म अब बहसको मात्रै होइन, सुरुवातको थालनी भएको जस्तो देखिएको छ। चौतर्फी रूपमा नेपाली कांग्रेसका युवा जमातमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ। अब नेपाली कांग्रेसको नेतृत्व परिवर्तन अति आवश्यक भइसक्यो। समय सापेक्ष रूपमा अब नेपाली कांग्रेसको नेतृत्वमा परिवर्तन आवश्यक छ र त्यसका लागि नेताहरूले एक एक गरिकन विभिन्न पदमा आफ्ना उम्मेदवारीहरू विभिन्न तरिकाले घोषणा गरिरहेका छन्। आफ्ना सचिवालयहरू गठन गरिरहेका छन्। आफ्ना प्रसार गर्नका लागि सम्पर्क कार्यालयहरू खोलिरहेका छन्। तर मूलभूत सवाल हो, 14औं महाधिवेशन नेपाली कांग्रेसको लागि नीति प्रधान हुने वा नेता प्रधान हुने मूलभूत विषय नै हो। कांग्रेसको लागि जुन फलामे चिउरा साबित हुने निश्चित प्राय देखिन्छ। नेपाली कांग्रेसले यो स्थितिबाट आफूलाई कसरी अगाडि बढाउला, यो आजको आम नेपाली कांग्रेसी जनको मात्र होइन, कांग्रेसलाई बाहिरबाट हेरेर कहिले समर्थन कहिले विरोध गर्नेहरूको पनि ध्यान आकृष्ट गरेको देखिन्छ। हामी संवाद गर्नेछौँ। हामीसँग पोखराबाट भर्चुअली जोडिनु भएको छ नेपाली कांग्रेसका नेता, बौद्धिक नेता देवराज चालिसे। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। देवराजजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। अब त बधाई दिनु पर्ला। अब तपाईहरूले जुन मुद्दा उठान गर्दै हुनुहुन्थ्यो, आज विमलेन्द्र निधिजीले औपचारिक रूपमा त्यसको थालनी गर्नु भएको छ। कति खुसी हुनुहुन्छ? तपाईँको प्रतिक्रिया के हो? मेरो प्रतिक्रिया के भयो भने, अधिवेशनको सुनिश्चितता नै हाम्रो पहिलो प्राथमिकता हो। पार्टीलाई जीवन्त राख्न आवधिक अधिवेशन हाम्रो चाहिँ अनिवार्य अंग थियो, वैधानिक बाध्यता थियो। त्यो अब प्रवेश हामी गर्दैछौँ, खुसीको कुरा एउटा। दोस्रो कुरो, पार्टीको जीवन्तताको साथसाथै नवीनता पनि हामी खोज्दैछौँ। समय सापेक्ष जनताको माग, जनताको मन र कार्यकर्ताको भावना सबै चिजलाई प्रस्तुत गर्ने परिस्थितिको निर्माण हुँदै जाओस् यो अधिवेशनको माध्यमद्वारा। यस अर्थमा भने परिवर्तनको अधिवेशन बनोस् भन्ने हाम्रो चाहना थियो। उम्मेदवारहरू आउनु भएको छ, विमलेन्द्र दाई पनि आउनुभयो, अरू नेताहरू पनि त आउनु भएको छ। अहिले क्लासिकल कन्भेन्सनल हाम्रो ग्रुपमा अलिकति केही परिवर्तन भएर केही प्रोग्राममा बेस के लाइक डिसलाइकका आधारहरू केही भत्किएर केही नयाँ आधारहरू निर्माण हुन गइरहेको छ। त्यो चाहिँ एउटा जीवन्त पार्टीको लागि धेरै पोजिटिभ कुरा हो। विमलेन्द्र निधिको कुरा गर्दा लामो समयसम्म उहाँ पार्टी सभापति शेरबहादुर देउवाको सामिप्यमा रहेर राजनैतिक गतिविधिलाई आफ्नो क्याम्पमा राजनीति गरेको देखिन्छ। घटनाक्रमले पनि सोही पुष्टि गरेको देखिन्छ। आजबाट विमलेन्द्र निधि शेरबहादुर देउवा क्याम्पबाट अलग भएको शङ्खनाद हो। बानेश्वरको सम्पर्क कार्यालयको समुद्घाटन कार्यक्रम एउटा उद्देश्यको लागि उहाँ 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग आबद्ध हुनुहुन्थ्यो। सायद मलाई लाग्छ त्यो उद्देश्य उहाँको पुरा भयो। 14औं महाधिवेशनमा उहाँको उमेरका कारणले, उहाँले विगतमा प्राप्त गरेका पदका कारणले, हरेक दृष्टिकोणले उहाँ अब तपाईँको उपाध्यक्ष, उहाँ तपाईँको महामन्त्री दुईटै पनि भइसक्नुभयो, सदस्य पनि भइसक्नुभयो। यी सबै चिज भइसकेपछि उहाँसँग बाँकी विकल्प भएको पद सभापति, उमेरका कारण सबै दृष्टिकोणले अब नयाँ उम्मेदवारहरू पनि महामन्त्रीमा आइरहेका छन्, नयाँ नयाँ युवाहरू। उपसभापतिका पद पनि सीमित हुँदै गएको छ, त्यो पनि अलिकति समस्यामा आइसकेका छ। त्यसले गर्दा उहाँले अहिले चुनाव लड्नले सायद मलाई चाहिँ भविष्यमा उहाँको लागि अप्सन पनि कम हुँदै जान्छ। त्यसले गर्दा एउटा व्यक्तिले, एउटा जीवन्त एउटा मानिसले, सक्रिय मान्छेले, एउटा प्रभावशाली क्षमता भएको मान्छेले यो उमेरमा आएर पनि सभापतिमा क्लेम गर्न सकिएन भने त्यसले चाहिँ राजनीतिमा खास राम्रो सन्देश जाँदैन। कि छोड्नु पर्यो कि लड्नु पर्यो, उहाँको पनि आफ्नो बाध्यता छ। त्यस्तै अरूमा पनि त्यो बाध्यता आएको छ। र यसले के देखिन्छ भने तपाईँको एउटा कलेक्टिभ एउटा लिडरसिपमा जाने या तपाईँको परिस्थितिले
जुन पोलराइजेसन थियो हिजोका दिनमा शेरबहादुर भर्सेस रामचन्द्रजीको बिचमा त्यो कृत्रिम थियो। त्यो स्वार्थको संयोजन या इन्ट्रेस्टहरूको एउटा चाहिँ आर्टिकुलेट जस्तो किसिमको अवस्था थियो। त्यो अवस्था नरहेकन अहिले त्यो फ्रेगमेन्ट छरिएको अवस्था छ। यसले पोजिटिभ मेसेज जान्छ, यसले हरेक कार्यकर्ताको इभ्यालुएट गर्छ, यसले र प्रोग्राम बेसको प्रतिस्पर्धालाई माग प्रशस्त गर्छ। बढी पोलराइज हुने बित्तिकै के हुन्छ भने कमजोरीहरू पनि तपाईँको ढाकछोप हुँदै स्वार्थले त्यसलाई चाहिँ छेक्दै छोप्दै जान्छ। तर बढी छरिएर जाने बित्तिकै योग्यताहरूको आधारमा कार्यक्रमको आधारमा बहस हुन थाल्छ। त्यसले पार्टीले वास्तवमा सही मार्गनिर्देशन र सही नेतृत्वको चयन गर्ने अवसर पनि पाउँछ। धेरै नेता लडेको राम्रो हुन्छ। तपाईँले भन्नुभयो प्रोग्राम बेस्ड चाहिँ यो क्याम्पहरू क्रिएट भएको छ, तर यहाँ हेर्दा त प्रोग्राम बेस्ड वा एजेन्डा बेस्ड भन्दा पनि नेताको हाइट बेस्ड क्याम्पहरू क्रिएट भएका छन्, होइन र भने? होइन, त्यो तपाईँले भन्नुभएको त्योबाट मुक्त खोजेको अहिले हामीले। जस्तो तपाईँको फेस भ्यालु भन्दा प्रोग्राम बेस भनेको अर्थ इन फ्युचर कमिङ आउने दिनमा पार्टीलाई के गराउनुहुन्छ तपाईँ, पार्टीभित्रको व्यवस्थापन गर्ने कौशलता विधि मेकानिजम तपाईँको के हो, एक। दोस्रो कुरो हरेक कार्यकर्ताहरूको राजनीतिक सुरक्षा र प्रतिबद्धतालाई पार्टीमा सेक्योर्ड गर्ने प्रणाली के हो, भिजन त त्यहाँ पनि चाहियो। दोस्रो कुरो पार्टीलाई सुदृढ गर्ने पक्ष एउटा छँदैछ, साथसाथै यो पार्टीको माध्यमद्वारा सत्ताको सञ्चालन गर्ने विधि के हो, सत्ता लक्ष्य हो कि सत्ता माध्यम हो, त्यसको पनि परिभाषा र स्पष्टीकरण दिन आवश्यकता छ। र हाम्रो लक्ष्य तपाईँको जुन टार्गेट गरिएको समाजको रूपान्तरण हो, त्यसमा आउने 2 वर्षपछि के 5 वर्षपछि हाम्रो इकोनोमिक स्ट्यान्डर्ड हुने के हो, हाम्रो पूर्वाधारहरूमा कहाँ पुग्ने हो, वैदिक सम्बन्धका आधारहरू कसरी निर्धारण, यस्ता कुरो सबै कुरामा स्पष्ट मार्गचित्र चाहिन्छ। हाउडे ताल्ने नेता एडक बेसिसमा अब पार्टी चल्दैन। अरू पार्टी बिग्रिएर हामी ठुलो हुने कुरो भएन, हामी आफै ठुलो हुनु पर्यो। हामीसँग पुँजी छ, अन्तर्राष्ट्रिय जनमत छ, विचारधारा राम्रो छ का बावजुद पनि हाम्रो कुव्यवस्थापन अव्यवस्थापनका कारणले गर्दा हामी जुन लुज गर्दैछौँ त्यता त कमसेकम सुधार गरौँ। यो सुधार गर्ने नाममा यदि नेतामा यो भिजन भएन भने भोट जुसुकै पनि हाल्दैन, कसैले हाल्दैन। भिजन चाहियो, प्रोग्राम चाहियो। हामीले मान्छेलाई होइन कि प्रोग्रामलाई भोट हाल्ने हो, यो बहस अहिले पार्टीभित्र बहस हुनु जरुरी छ। त्यसमा नेताको फेस भ्यालु एउटा पार्ट हो, टोटल इलेक्सनको एउटा त्यो आधार त्यो पनि हुन्छ। तर फेस भ्यालुले मात्रै काम गर्दैन अनन्तजी, त्यसमा प्रोग्राम पनि चाहिन्छ, फ्युचर पनि चाहिन्छ। सबै चिजको कलेक्टिभ तपाईँको सामूहिकताको भावना बिम्ब त्यहाँ देखिएन भने चुनावको मतदान गर्ने प्रक्रियालाई प्रभाव पार्छ। अब नेताहरूले अब सचिवालय गठन गर्ने, आफ्ना प्रचार प्रसारका लागि कार्यालय खोल्ने, यो त सामान्य विषयवस्तुहरू भए। तर बहस चाहिँ नेतृत्व र नेताको बढी भइरहँदा चाहिँ विचारका कुराहरू त गौण भइसक्यो। नेपाली कांग्रेसमा विचारको बहसले प्राथमिकता नपाउनु नेताहरू आफ्नो कद आफै घटाइराखेका छैन र भने? यो विगतमा तपाईँको थुप्रिएको विकृति एकै दिन सफा हुँदैन। विचार हामीले वास्तव विचारको बहसलाई शक्तिको मापनमा, शक्तिको परिभाषामा हामीले लामो अभ्यासमा के गर्थ्यौँ भने निश्चित गरेकै हो। त्यो नेताहरूको अब किनभने प्राग्मेटिक व्यवहारिक राजनीतिको नाममा भ्यालुजलाई, मूल्यलाई हामीले दबाउँदै गयौँ। हाम्रो पार्टी मात्रै होइन, माओवादी पार्टी, एमाले पार्टी, नेपालको समग्र राजनीतिक दलमा शक्ति प्रधान परिभाषा खोजे, शक्ति प्रधान नेताको पछाडि जाने, शक्तिभित्रै सबै चिजहरू पाउने, शक्तिभित्रै बुद्धि हुन्छ भन्ने सोच्ने मानसिकताको विकास भएको परिणाम हो। र यो एकैचोटि परिणाम त देखियो त, व्यक्ति एउटा असफल र कमजोर हुने बित्तिकै सिस्टमलाई नै असर गर्दो रहेछ भन्ने कुरो देखियो नि त। ओलीजीकै प्रकरणमा देखियो, नेता सबैको यो अवस्था देखिएको छ। असक्षम नेता, कमजोर नेताको नेतृत्वको न सरकार चल्दो रहेछ, न पार्टी चल्दो रहेछ, न समय गुजार्ने बाटो मात्रै हो, यसले रूपान्तरण गर्दैन भन्ने अनुभव त हामी विगतको यो लामो अभ्यासलेदेखि छैन। 78 सालसम्मको परिवर्तनको यत्रो दिनसम्मको अभ्यासले देखायो। त्यसले गर्दाखेरि अबका दिनमा तपाईँले भन्नु जस्तै एकै दिन थुप्रिएको फोहोरहरू सफा हुन टाइम लाग्छ र कमसेकम सुरुवात भएको छ। अब त शक्ति देखाएर भएन है, अब हाम्रो इतिहास भजाएर पनि भएन, अब हाम्रो फेस भ्यालु देखाएर पनि भएन। अब मान्छेले कार्यक्रम माग्यो, अब हाम्रो क्षमता माग्यो, नेताभित्र रहेको क्षमता पनि कार्यकर्ताले उत्खनन गर्न थाल्यो। यो सब कति पानीमा छ नेता, कति क्यापासिटी चाहिँ कति सेफ ल्यान्डिङ गर्न सक्छ, कति चुनौतीको पहाडलाई मुकाबिला गरेर पार्टीलाई अवतरण गर्न सक्छ भन्ने मान्छे खोज्न थाल्यो अहिले, चाहे प्रधानमन्त्री हरेक ठाउँमा। यो बहस कमसेकम सुरुवात भएको छ, एकै दिन यो अन्त्य होइन, यो सुरुवात हो। र अधिवेशनमा घनीभूत छलफल भएर वैचारिक फाँटलाई सपाटिलो बनाउने क्रममा कार्यकर्ताहरूले आफ्नो विवेकको
सक्रिय सहभागितापूर्वक सहभागिता देखाउलान् भन्ने मलाई चाहिँ आशा छ। तपाईँले भन्नुभयो नि नेतृत्वभन्दा पनि एजेन्डाका कुरा, प्रोग्राम बेस्ड कुराहरू, यी कुराहरू हेर्दा चाहिँ के देखिन्छ भने लगभग चाहिँ आधा दर्जन चाहिँ उम्मेदवारी यसपालि चाहिँ सभापतिको पदका लागि हुने लगभग चाहिँ पक्का पक्की देखिन्छ। शेरबहादुर देउवा आफै चाहिँ म एकपटकलाई चाहिँ पुनः उम्मेदवारी दिने वा सभापति हुने चाहना राख्नु भएको कुरा चाहिँ छर्लङ्ग रूपमा बाहिरै आइसकेको छ। रामचन्द्र पौडेल चाहिँ पछि हट्ने अवस्थै रहन्न भन्ने कुरा गरिराख्नु भएको छ। प्रकाश मान सिंह पनि अरूले के गर्छन् मलाई थाहा छैन, तर म चाहिँ उम्मेदवार हो भनिराख्नु भएको छ। विमलेन्द्र दाइ त आज शङ्खनाद नै गरिसक्नुभयो। अन्य चाहिँ एक दुईजना चाहिँ अझै उम्मेदवारी दिने तयारी गरिरहेका छन्। यस अर्थमा हेर्दा त 14औं महाधिवेशनमा सहभागी हुने सहभागीहरूका लागि के का आधारमा चाहिँ चयन गर्ने? त्यही त पुरानै शैली त रह्यो नि, नेताको पुच्छर समाउने, जुन नेताले आफूलाई चाहिँ काँकी च्याप्यो त्यसलाई चाहिँ गुटको आधारमा मतदान गर्ने। योभन्दा अर्को के उपाय रहन्छ त? आउने भनेको त त्यही जति चेन्जको कुरा गरे पनि, जति मुद्दाका कुरा गरे पनि, जति नयाँ टेस्टको कुरा गरे पनि, जति परिवर्तनका कुरा गरे पनि लास्टमा नेपालीहरूको बानी छ नि एउटा रेस्टुरेन्टभित्र छिर्दा पुरा मोमो पुरै मेनु चाहिँ हेर्ने, लास्टमा चाहिँ ल मोमो ल्याउनुहोस् न त भन्ने जुन शैली छ त्योभन्दा के पृथकता होला भन्ने चाहिँ अपेक्षा गर्ने ठाउँ त देखिँदैन। फेरि तपाईँको अहिलेको सिन र सिनेरियोले तपाईँले भनेको कुरो जस्तो देखाएको छ। तर व्यावहारिक रूपमा हामी हेऱ्यौँ भने जो सभापतिका उम्मेदवारहरू हुनुहुन्छ, सभापतिका उम्मेदवारहरू तपाईँको महामन्त्री र उपसभापति भइसकेकै मान्छेहरू हुनुहुन्छ, होइन उम्मेदवारहरू। वास्तवमा तपाईँको त्यो लामो समयसम्म महामन्त्री उपसभापति सभापति भएर बसिसकेका मान्छेहरूलाई कार्यकर्ताहरूले कुनै न कुनै रूपमा टेस्ट त गरिसकेका छ। कोसँग कति क्षमता सुनिएछ? कोसँग कति क्षमता छ भन्ने कुरो कार्यकर्तालाई राम्रो थाहा छ। एकचोटि जाँच दिइसकेपछि कति नम्बर ल्याउन सक्ने क्षमता छ। 7 कक्षा थियो भने 8 कक्षामा कस्तो खालको विद्यार्थी हो भन्ने कुरो नि मान्छे अनुमान गर्न सक्छन्। त्यसले गर्दा अहिले 7-8 जना जो जति मान्छेको नाम लिनुभयो, दे आर अल आर टेस्टेड लिडर र उनीहरूको काहीँ न काहीँ कसैको कम कसैको के होला पर्फर्मेन्स उनीहरूको टेस्ट भइसकेको छ। अब उहाँहरूसँग विकल्प के त? कि सदस्य लड्नु पर्यो कि सभापति लड्नु पर्यो? विकल्प कि रिटायर हुनु पर्यो कि तपाईँको जापानको जस्तो अरूहरूको त्यस्तो कल्चर, एउटा पोलिटिकल कल्चर के हुनु पर्यो भने जहाँ इगोइस्ट हुँदैन। प्रधानमन्त्री भएको मान्छे पनि सेकेन्ड मन्त्रीमण्डलको सदस्य भएर मान्छे बसिदिया हुन्छ। स्टेट तपाईँको फोकस के हो? भ्यालु प्रधान विषय के हो? पार्टीलाई रूपान्तरण गरी विकसित गर्ने भने त्यो पद महत्त्वपूर्ण हुँदैन। पदमा इगो राख्नुपर्ने हुँदैन। अध्यक्ष पनि सदस्य लड्न सक्छ, सदस्य पनि उपसभापति लड्न सक्छ। राइट मेन राइट प्लेसको कुरा आयो, त्यहाँ सहभागिताको प्रश्न आयो, त्यहाँ इगोको प्रश्नै आउँदैन। व्यक्ति नै सङ्गठनमा त्यो इगोइस्ट हुने हो भने डेमोक्रेसी चल्न पनि चल्दैन। जापानमा प्रधानमन्त्री भएको मान्छे किन तपाईँको मन्त्रीमण्डलको सदस्य हुनु पर्यो? त्यो एउटा कल्चरले किन काम गर्यो? एउटा कुरो त्यो ख्याल गरिदिनु पर्यो। बेलायत जस्तो डेमोक्रेसीको तपाईँको लोकप्रिय ठाउँमा भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व पार्टी अध्यक्ष आज राजनीतिमा छन्, या किन भूतपूर्वहरूको बाढी लाग्छ? त्यो कल्चर खोइ त हामी कहिले सिक्ने? अमेरिकाको राष्ट्रपति जस्तो पदमा भएको मान्छे दुईचोटि मात्र चुनाव लड्न पाउँदैन कि त्यो अयोग्य भएर छोड्या हो त? भने राजनीतिमा एउटा अवसरको समानताको सिद्धान्त पनि नेताहरूले आत्मसात गर्न सक्नुपर्छ। या त्यसलाई आत्मसात गर्नुहोस् या परिस्थितिको सामना गर्नुहोस्। अहिले 8 जना मान्छे आएको अर्थ लड्नुपर्ने परिस्थिति आएको कारण एउटा जित्यो हो नि, बाँकी त सिद्धियो। यो स्टेज एउटा रिटायरमेन्टको फेजमा पुग्यो त उहाँहरू सबैजना। त्यसमा सबैजना लडेको कुरा फ्री स्टाइल कुस्ती जस्तो भयो। सबैजना लड्ने वातावरण बनाऊ, मर्यादित रूपमा सम्मानित रूपमा लड्ने वातावरण बनाऊ र उहाँहरूको बिचमा आफ्नो प्रोग्राम बेस भएर चुनाव लड्ने परिस्थिति बनोस्। व्यक्तिगत गुट या कोही पनि व्यक्ति बलियो छैन, विचार बलियो बनाउनु पर्छ। एउटा व्यक्ति 10वटा 20वटा मान्छे जम्मा गरेर के शक्ति आउँछ? एउटा राम्रो विचार प्रक्षेपण गर्नुहोस्, लाखौँ शक्ति पैदा हुन्छ। विचारमा शक्ति हुन्छ भन्ने कुरो नेताहरूले बुझ्नु जरुरी छ। कार्यक्रममा शक्ति हुन्छ भन्ने कुरो नेताहरूले बुझ्नु जरुरी छ। 100 जना 50 जना 5 जना भेट लगाएर केही अर्थै छैन। तपाईँले भनेको कुरा चाहिँ के रहेछ भने नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको सही मायनेमा यदि तपाईँहरूले चाहिँ यस अंगीकार गरेको भए, त्यसलाई चाहिँ प्र्याक्टिस गरेको भए, त्यसलाई लागू गरेको भए त सम्भवतः आज तपाईँ हामी जुन विषयवस्तुमा केन्द्रित रहेर बहस गर्दैछौँ नि, यो बहसै गर्नु पर्दैन थियो होला सम्भवतः। तपाईँले पोलिटिकल कल्चरको कुरा गर्नुभयो। पोलिटिकल कल्चरकै कुरा गर्ने हो भने तपाईँको पार्टीको सभापतिज्यू 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ। पार्टी सभापति पद पनि उहाँले चाहिँ चलाइसक्नु भएको छ। उहाँ 7औं पटक प्रधानमन्त्री हुने भनेर पण्डित कहाँ र उहाँको भविष्यवाणी गर्ने पण्डितहरूले
सातौं पटकसम्म तपाईँ प्रधानमन्त्री हुने कुरा चाहिँ तपाईँको भाग्यमा लेखेका छन् भन्ने कुरा लेखिरहँदा तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ ब्रेक गर्न खोज्दै हुनुहुन्छ के को आधारमा? पोलिटिकल कल्चरको कुरा गरेर, चेन्जेसको कुरा गरेर, न्यू फेसेसको कुरा गरेर। यो त फेरि घुमिफिरी रुम्जाटारको विषय भएन र भने? अब यो तपाईँको कन्भेन्सनल पोलिटिक्सको पनि एउटा फेज हुन्छ अनन्तजी, समय हुन्छ, कहिलेकाहीँ समय अघि पछि हुन सक्छ। अहिले भएको समस्या के हो भने नेताहरू पछिका उपनेता, केन्द्रीय समितिको उपस्थिति या तपाईँको पार्टीको निर्णय प्रक्रियामा सहभागी भएका प्रभावशाली मान्छेहरूको उपस्थिति पनि कस्तो खालको छ भने क्लासिकल टाइपको देखियो। नेताको अगाडि तपाईँको परिवर्तनको कुरा गर्न नसक्ने र नेता खुसी के बोल्दा हुन्छ वा त्यो कुरो राखिरहँदाखेरि नेताको नाम पारेर मलाई के फाइदा हुन्छ, त्यो सोचका आधारमा गरिएका कामहरूले गर्दाखेरि तपाईँले भनेको कुराहरू आयो। 7 चोटि 8 चोटि वास्तवमा राजनीति ज्योतिषले चलाउने होइन। राजनीतिलाई तपाईँको पावर त जनताको मतले आउँछ नि। ज्योतिषीको मतले होइन कि जनताको मतले आउँछ। ज्योतिषीको विचारले होइन कि जनताको विचारबाट आउने चिज हो यो। ज्योतिषले त्यो विचार जनताको आउँछ भने उसले फोरकास्ट गर्न सक्छ, उसको ज्योतिष विद्या देखाउँछ, त्यो आफ्नो ठाउँमा हो। तर मलाई के लाग्छ भने अब तपाईँको 7-8 चोटि प्रधानमन्त्री संयोग हो। अब कसैले अनुमान गरेका थिएन कि यति थोरै सिट ल्याएको काङ्ग्रेस अहिले बाध्यता शेरराजी आफै पनि प्रधानमन्त्री हुन नचाहेको अवस्थाबाट प्रधानमन्त्री बन्नुभयो। अहिले के छ भने काङ्ग्रेसले मागेको खोजेको 7 चोटि 8 चोटि होइन कि कम्युनिस्टहरूले चलाउन नसकेको हो। यो कम्युनिस्टहरूले शासन चलाउन सक्ने क्षमता नभएको प्रमाण हो। यो 2/3 तपाईँको 3/4 दिए पनि 7% दिए पनि चलाउन सक्दैनन् भन्ने योभन्दा ठुलो प्रमाण के खोज्ने? र काङ्ग्रेस यदि कमजोर र थोरै भोट भए पनि परिस्थितिले बाध्यात्मक अवस्थामा सरकार चलाउनु पर्यो। अहिले हाम्रो रहर पनि होइन। अहिले अब अपवादमा लिनु पर्यो यसपटकको प्रधानमन्त्री शेरवालजी। र मलाई लाग्छ भविष्यको काङ्ग्रेस यो आजको वर्तमान काङ्ग्रेस भनेको समस्याको समाधान होइन। समस्याको समाधान भनेको परिवर्तनको रूपान्तरणको काङ्ग्रेस हो। र त्यो जनताको मनलाई पढ्ने काङ्ग्रेस, जनताको मस्तिष्कलाई पढ्ने काङ्ग्रेस र सुदूर भविष्यलाई चाहिँ दिशा यात्रा तय गर्ने काङ्ग्रेस चाहिएको छ। स्वस्थ काङ्ग्रेस, सबल काङ्ग्रेस अन्य समस्याको समाधान हो, यथास्थिति समस्याको समाधान होइन। हाम्रो धेरै अव्यवस्था छौँ। हामी व्यवस्थामा जित्यौँ, विचारमा जित्यौँ, प्रणालीमा जित्यौँ, तर मतमा हामी हार्यौँ। हाम्रो सङ्गठन अस्तव्यस्त छ। जनता सङ्गठन नभए पनि मत हालिदिएको छ। आजका दिनसम्म टिकिराखेका छौँ। र यसलाई व्यवस्थित सङ्गठन बनाउने भने नेपाली काङ्ग्रेसको विकल्पमा कोही पार्टी आउन सक्दैन, कसैले चुनौती दिन सक्दैन। हामीबाट छुटिएर अरू पार्टी बनेका छन्। हामीबाट तपाईँको निराश भएर मान्छे निष्क्रिय बनेको होला, तर वैचारिक रूपमा तपाईँको डेमोक्रेसीलाई, समाजवादलाई कुनै साम्यवादले जित्न सक्दैन। जुन अहिले हाम्रो प्रतिस्पर्धी शक्ति देखिहाल्नु भएको छ, कति टुक्रा भएको छ, विसर्जन, दक्षिणपन्थी, उत्तरपन्थी जे छ। अब एउटा आरोप लगाउने कुरा हो, तर यसले के देखिन्छ भने त्यो संस्कार र कौशलता सत्ता चलाउने छैन भन्ने देखिएकै छ। त्यो भविष्यका दिनमा काङ्ग्रेस आजको शेरबहादुरजी हेरेर, आजको रामचन्द्रजी हेरेर, आजको सिटौलाजी हेरेर, प्रकाश मानजी चाहिँ नाम लिनुभयो, व्यक्ति केही होइन। हाम्रो पार्टी चलाउने पद्धतिले हो, विधिले हो, कार्यक्रमले हो। त्यहाँ जो मान्छे कोही असुरक्षित नहोस्, हरेक विवादको तपाईँको आफै समाधान त्यो भित्र पद्धतिले खोजोस्, जस्टिस त्यहाँ होस्। पार्टीभित्र मात्र होइन, देशभित्र जस्टिसको काङ्ग्रेसको माध्यमबाट स्थापित होस्। कोही देशभित्रको विदेशी देशविहीन पनि हुन नपरोस्, पार्टीभित्र पार्टीविहीन हुन नपरोस्, विचारभित्र विचारविहीन हुन नपरोस्। यो पद्धतिको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ। हामीले हमेसा शेरवालजी, रामचन्द्रजी र अहिले तत्कालको कन्टेम्पोरेरी पोलिटिक्सलाई हेरेर काङ्ग्रेसको सुदूर भविष्यलाई आकलन गर्न सक्दैनौँ। हामी चेन्ज खोज्छौँ, चेन्ज गर्नुपर्ने हाम्रो दायित्व छ। जो चेन्जका पछाडि उभिँदैन, जो परिवर्तनका पछाडि उभिँदैन, जसले रूपान्तरण खोज्दैन, त्यो वास्तवमा काङ्ग्रेसको शुभचिन्ता होइन, चाहे जतिसुकै ठुलो पदको मान्छे किन नहोस्। आधा दर्जनभन्दा बढी सभापति पदका उम्मेदवारहरूलाई चयन गर्न चाहिँ महासमिति सदस्यहरूलाई त्यति, महाधिवेशन प्रतिनिधिहरूलाई त्यति सहज होला र? त्यति सहज छ अहिलेको स्थितिमा नेपाली काङ्ग्रेसको सभापतिलाई बेस्ट एमङ बेस्ट चयन गर्ने त्यति चाहिँ सहज होला र भने? तपाईँको कुरा अब अलिकति शङ्काको कुरो सहज त छैन, सहज पनि छैन, तर असहज पनि छैन। सम्भावना हरेक ठाउँमा हुन्छ। तर हाम्रो आग्रह के हो भने सकेसम्म वरिष्ठ नेताहरू, ठुला नेताहरू रिस्क लिनु हुँदैन। अब एउटा कुरो मान्यता चाहिँ अनन्तजी के हुन्छ भने घरको पिताजी, घरको अभिभावक
रियाल चुहाएको छ भने पनि तपाईँ उसलाई चाहिँ इज्जत गर्न त झुक्नु होला नि त, इज्जत त गर्नुहुन्छ त। पिताजी अस्वस्थ भयो नि माया गर्न त छोड्नु न, तर व्यवहार पो आफूले टेक ओभर गर्नुहुन्छ। अहिले कङ्ग्रेसको अवस्था कस्तो छ भने नेताहरू यति उत्तरार्धमा हुनुहुन्छ कि उहाँहरूलाई हामीले सम्मान र अभिभावकत्व दिनुपर्ने खाँचो छ, तर टेक ओभर हामीले गर्नु पर्यो। अहिले कति भारी बोकाउने रामचन्द्र राईलाई, कति भारी बोकाउने शेरबहादुर दाईहरूलाई, कति भारी बोकाउने अरू टेस्टेड लिडरहरूलाई। उहाँ टेस्ट त भइसक्नु भयो त, न्यू टेस्ट दिउँ न त। यो उदार त हुनु पर्दैन, अर्काले छोड्नु पर्ने, अर्को सबैले त्याग गर्नुपर्ने, नेताले त्याग गर्नु नपर्ने। मानिस गोली खाएर बचाएको पार्टी हो नि त, यो जिएनएल खाएर बचाएको पार्टी हो नि त। अरूले त्याग मात्रै गर्नुपर्ने, अनि उहाँले पद र इच्छा त्याग गर्दै हुँदैन। पार्टी राम्रो बन्छ भने यति पनि समर्पण गर्न सक्ने क्षमता हुँदैन नेताहरूकोमा, कन्भिन्स गर्नु पर्यो। तपाईँले भनेको एउटा समस्या के चाहिँ छ भने, तर यी सबै सम्भावनाहरूलाई सत्ताको राप र तापले र तत्काल प्राप्त गर्ने लोभ र लालचाले कार्यकर्ताहरूमा जुन आकांक्षा छ, अनुदानको राजनीतिमा बाँच्ने जुन परम्परामा हुर्किएका कतिपय मानिसहरू हुन्छन्, ती मान्छेहरूको संख्या बढ्यो भने हाम्रो परिवर्तनको आकांक्षा अवरुद्ध हुन सक्छ कि भन्ने आशंका विद्यमान छ। तर यसको लागि मेहनत गर्नु पर्यो, बढी वैचारिकहरूको हस्तक्षेप गर्नु पर्यो। यी सामान्य तत्कालका प्राप्ति र अप्राप्तिहरूका बिचमा मत बन्ने जुन प्रणाली छ त्यसलाई चाहिँ हामीले हस्तक्षेप गर्न सक्नुपर्छ। लामो यात्रामा आजको मेरो स्वार्थले मेरो 200 वर्षको, मेरो 50 वर्षपछिको मेरो सन्तानको भविष्य प्रभावित हुन्छ भने मेरो स्वार्थ मैले त्याग गर्नुपर्छ। म यसमा लालचमा देखाउनु हुँदैन, या पदीय लालच हो या आश्वासनका हुन् या अन्य कुनै गैर राजनीतिक आश्वासन किन नहुन्, गैर राजनीतिक विधिबाट प्राप्त गर्ने हरेक चिजहरूलाई हामीले इन्कार गर्न सक्नुपर्छ। आनन्दजी, तपाईँले विचार लाइन, कार्यक्रम, चिन्तनको कुरा बढी जोड दिनुभयो। यो मूलत र विशेषतः नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्ने हो भने यो कुराहरू लागू गर्न सकेको भए त बहस अर्कै दिशातर्फ जान्थ्यो होला। तर बहस कतातिर गइरहेको छ भने पार्टी कब्जा गर्ने रणनीति के हुन सक्दछ, काँखी च्याप्ने रणनीति के हुन सक्दछ, राम्रालाई होइन हाम्रालाई चाहिँ कसरी काँखी च्यापेर माथि कास्न सकिन्छ, पार्टीमा निरन्तर लामो त्याग, बलिदान र तपस्या गरेका, योगदान गरेकाहरूलाई चाहिँ कसरी साइड लगाउन सकिन्छ, बाहुबली र धनबलीहरूलाई चाहिँ कसरी स्थान दिन सकिन्छ। अहिले त त्यसरी चलेको छ नि कङ्ग्रेस। तपाईँले जति पनि व्याख्या विश्लेषणहरू काङ्ग्रेसलाई नीति, विचार, सिद्धान्त, कार्यक्रमको विषयवस्तुहरूसँग अहिलेको विषयवस्तुहरूलाई तपाईँले जोड दिएर उठान गरिरहँदा यी विषयवस्तुहरू गएर चाहिँ तपाईँ पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई गएर सोध्नुहोस् त के उत्तर पाउनुहुन्छ। प्राय कङ्ग्रेसका कार्यकर्ताहरूले के उत्तर पाउने अपेक्षा गर्छन्, ठ्याक्कै मिल्दैन नि। एक नदीका दुई किनारा जस्तो देखिँदैन भने हामीले प्रश्न गर्दा आदि काङ्ग्रेसलाई घोचेको जस्तो होला, तर वास्तविकता त यही हो नि। तपाईँले भन्नुभएको कुरो म स्वीकार गर्छु। मैले आज धेरै ठाउँमा डुले, आज पनि पोखरामा धेरै ठाउँमा डुल्दाखेरि हरेक ठाउँमा कार्यकर्ताको चिन्ता पार्टीका प्रति के चाहिँ छ भने पार्टी कमजोर भएको हाम्रो कारणले होइन, हाम्रो सक्रियताको कारणले होइन। सबै कार्यकर्ताको कुनै दोष छैन। दोष छ त तपाईँ नेतृत्व पङ्क्तिकै दोष हो। नेतृत्व पङ्क्तिको दोष दुई प्रकारले हुन्छ, एउटा अयोग्यता हुन्छ, एउटा नियत खराब पनि हुन्छ। नियत खराब त नभनौँ, अयोग्यताको परिणाम नै हामी भोग्दैछौँ। अब तपाईँले भन्नुभएको कुरो अब सबै कुरा हो। अब यो किन हुँदैन भन्ने कुरा आयो, तर मलाई के लाग्छ अनन्तजी भने पार्लियामेन्ट्री डेमोक्रेसीको पनि मेरिट र डिमेरिट्स हुन्छ। डेमोक्रेसीको पनि मेरिट र डिमेरिट्स छ। हरेक प्रणालीको, राजनीतिक प्रणालीको, दर्शनको राम्रो पक्ष पनि छन्, नराम्रो पक्ष पनि छ। तर जब नराम्रो पक्ष नै प्रधान पक्ष बन्यो भने तपाईँले हामीले भने जस्तो यो विकृति रूप आउने हो। लोकतन्त्रको कुरा, पार्टीभित्र अन्तर पार्टी सङ्घर्षका कुरा, अन्तर पार्टी लोकतन्त्रका कुराहरूमा मलाई लाग्छ काङ्ग्रेसको जस्तो स्वतन्त्रता, यही लचकदारले काङ्ग्रेस टुट्दैन। यो लचकपन नभएको कारणले अरू कम्युनिस्ट पार्टीमा कठोर हुन्छ, जुट्यो दाँत त कठोर हुन्छ। सबभन्दा पहिले दाँतै भाँचिन्छ, जिउरो लुलो हुन्छ, कहिले भाँचिँदैन जिउरो। लचकदार चाहियो। काङ्ग्रेसको एउटा अन्तर पार्टी जुन डेमोक्रेसी जुन भन्नुभएको छ, त्यो डेमोक्रेसीको आफ्नो परिभाषा होला। तर कङ्ग्रेसभित्र तपाईँको शेरबहादुरजीसँग असहमति राख्ने, रामचन्द्रजीसँग असहमति राख्ने, कतिपय कुराहरू असहमति राख्ने स्वतन्त्रता जुन छ त्यसले नै हामीलाई बचाएको छ। यही हो परिवर्तनको परिस्थिति, यही हो हामीलाई फाइदा एउटा। तर मलाई के लाग्छ भने आउने चुनावमा, यो अधिवेशनमा यो अन्तर पार्टी लोकतन्त्रलाई हामीले स्थापित गर्दै
नेताहरूलाई पनि मर्यादा राख्दै व्यक्तिगत टिका टिप्पणी गर्ने होइन, उहाँहरू सार्वजनिक रूपमा उहाँ जुन पार्टीको हुनुहुन्छ भूमिकामा हुनुहुन्छ त्यो भूमिकामा त हामी आलोचना गर्न पाइयो नि त, निजी पो पाइएन त, उहाँको असक्षमता देखाउन पाइयो नि त, कसैको पनि, मेरो पनि अरूकाले देखाउन पाए, लोकल्ली पनि नेसनल्ली पनि। त्यसले गर्दा यो अहिले ठुलो 10 लाख कार्यकर्ताहरू भिडिराखेको 10 लाख कार्यकर्ताहरू विचार विमर्शमा प्रवेश गर्दैछौँ पार्टीको लाइफ लाइन के हुने हो भोलि भनेर। त्यसले गर्दाखेरि अहिले तत्कालका विकृतहरू, अहिले तत्कालका हाम्रा नेगेटिभ पोइन्टहरू, कुनै पनि राम्रा चिजभित्रका पनि नराम्रा भएका गुणहरूलाई अहिले हामीले ज्यादा हाइलाइट हुन्छ यस्तो बेलामा, तर त्यो वास्तवमा पार्टीको प्रधान विषय होइन, त्यो गौण विषय हो र त्यसलाई हामी परिवर्तन गर्नुपर्छ, गर्नु पनि पर्छ। जो गर्दैन त्यो पार्टीको शुभचिन्तक होइन। मैले तपाईँलाई अघि नै भने व्यक्तिगत मलाई फाइदा नफाइदा ठुलो कुरा होइन, तर पार्टीलाई फाइदा के हो त्यो मेजर कुरा हो। अब अझै पनि नेपाली कङ्ग्रेसको कार्यक्रमहरू कुराहरू शेरबहादुर केन्द्रित भएर, रामचन्द्र पौडेल केन्द्रित भएर, कृष्ण सिटौला केन्द्रित भएर हामीले मत दिनु हुँदैन, किनकि एउटा व्यक्तिको सीमा हुन्छ क्षमताको पनि। हामी सबै काङ्ग्रेसजनहरूका क्षमताहरू नै पार्टीको पुँजी हो, यसलाई कसरी पुँजीकृत गर्ने त्यो प्रोग्राम के हो, हरेक मान्छे नेता हो, चाहे वडाको होस् चाहे केन्द्रको होस्, एउटै भ्यालुजमा बसेको केही सर्टेन टाइममा दिएको म्यान्डेटलाई, पदलाई हामीले पावर ठान्यौँ, बुद्धि ठान्यौँ र अहङ्कार देखायौँ, घमण्ड ठान्यौँ भने त स्वभाव थोरै हो त। ओलीबाट हामी शिक्षा लिनु पर्यो नि त, धेरै कुरा ओलीबाट नसिके पनि उनीबाट उत्थान र पतनकोबाट त हामी धेरै शिक्षा लिनु पर्यो नि त, त्यो कुरा हो। तपाईँको तर्कमा के देख्यो भने नेता जोगाउने कि पार्टी जोगाउने हो त? पार्टी प्रधान हो, पार्टी रहेन नेता रहने हो। कुन पार्टीको नेता हुने भोलि? तर कमजोर पार्टीको पुच्छर हुनुभन्दा बलियो पार्टीको पुच्छर भएको राम्रो हो नि त। तर साउथ एसियाको पोलिटिक्सलाई तपाईँले एक एक गरिकन केलाउनु भयो भने के देख्नुहुन्छ भने पार्टी बलियो नभएकै कारणले नेताहरू बलिया छन् र नेताहरूले पार्टीलाई जता मन लाग्यो त्यता डोर्याएका छन्। त्यही भएर चाहिँ साउथ एसियन पोलिटिक्समा चाहिँ अपवाद बाहेकका देशहरूमा चाहिँ राजनीतिक चाहिँ मूल बाटोबाट अग्रसर हुन नसकेको थुप्रा उदाहरणहरू चाहिँ हाम्रो सामु छर्लङ्ग छ। नेपाल त्यसबाट अछुतो छैन। हामी कहाँ पोलिटिकल पार्टिजहरू भन्दा पनि नेताहरू बलिया भइदिए। पोलिटिकल पार्टिजका लिडरसिपमा पुग्नेहरू पार्टीलाई चाहिँ मनपर्दी रूपमा डोर्याए र यो भन्दा पृथक नेपाली काङ्ग्रेससँग पनि अनुभव छ जस्तो लाग्दैन? होइन, तपाईँको कुरो ठिक छ। जस्तो इन्डियामा पनि तपाईँको एक्जाम्पल सही हो। इन्डियामा तपाईँको कहाँको राजीव गान्धीको पालामा, इन्दिरा गान्धीको पालामा कति पावरफुल थियो तपाईँको काङ्ग्रेस है। अब यो घटना मलाई याद आउँछ, सोनिया गान्धीलाई जतिखेर उनीहरूले प्रधानमन्त्री बनाउनु, पार्टी सभापति बनाउनु खोजे, त्यतिखेर तपाईँको स्वयं त्यो शरद पवारजीहरूले लिडरसिप लिड गरेर उनलाई बनाए। जब प्रधानमन्त्री हुने चुनाव आयो, तपाईँको कुरा आउँदाखेरि उनीहरूले निषेध गरे हुँदैन, विदेशी मुलुकको नागरिकलाई प्रधानमन्त्री बनाउनु जनता मान्दैन, भोट घट्न सक्छ, हाम्रो मात्रै भोटले प्रधानमन्त्री बन्दैन भन्ने हिसाबले उनीहरूले बहस चलाउँदाखेरि उनीहरूलाई आउट गरिदियो पार्टीबाट। त कहिलेकाहीँ के देखिन्छ भने तपाईँको जस्तो आज लिगेसीको नाममा जतिसुकै व्यक्तिगत सक्षम भए पनि राहुल गान्धी बडा गाह्रो भइरहेको छ। अब मोदीजीको एक्जाम्पल मैले तपाईँलाई किन देखाएको भने कति मोदीको मन्त्रीमण्डलमा त्यो भाजपाका 5 जना 6 जना पूर्व अध्यक्ष उनका सदस्य छन्। त्यहाँ कहिले हायरार्कीको कुरा आयो? कहिले पूर्व अध्यक्ष भन्ने कुरा आयो? त्यही इन्डियाको पनि त सिके हुन्छ नि त कल्चर। यो किन इगोइस्ट हुन्छ नेपालको राजनीति? म सिनियर हुँ भनेको अर्थ तपाईँको जेल गरेर प्राप्त गरेको पदकै आधारमा सिनियरिटीको अर्थ के हो राजनीतिमा? म बुझ्न सक्दिनँ यो कुरा। रेस्पेक्ट गर्ने कुरो, मान्छेलाई जबरजस्ती पदको आधारमा रेस्पेक्ट गर्ने हो कि क्षमताको आधारमा? कहिले पद प्राप्त गर्दै नगरेका तर महान मान्छेलाई हामी के अपमान गर्ने त उसो भए? हरेक कुराले क्षमता भएका मान्छेलाई के हामी मर्यादा नगर्ने त उसो भए? सबै कुरो पदै ठुलो भनेपछि यसैलाई भन्छन् पावर बेस्ड पोलिटिक्स। यो पावर बेस्ड पोलिटिक्स जब राजनीतिमा प्रधान हुँदै जान्छ, बलशाली हुँदै जान्छ, अनि तपाईँको राजनीतिक भ्रष्टीकरण सुरु हुन्छ। र अहिले हामी जति तर्क गर्दैछौँ यो भ्रष्टीकरणका कारण उत्पादनहरू हुन्। त्यसले चेन्ज गर्नु पर्यो त। हामीले नगरेर कसले गर्ने चेन्ज? हामी बोल्दैनौँ भने कसले बोल्ने चेन्ज? कोही न कोही हामी त जवाबदेही हुनु पर्यो नि। इतिहासको कठघरामा त उभिएका छौँ नि त। यो विकृति छ, महसुस छ, स्वीकार गरेका छौँ। के विकृति राखिरहने कि विकृति हटाउने चुनौती हामीले जवाब दिनु पर्यो त अधिवेशनमा। विकृति छ पनि भन्ने त विकृतिको विरुद्धमा परिवर्तनको पक्ष नउभिने त उसो भए
चेन्ज ल्याउने कसले हो, यो बहस विषय बनोस् भन्ने हाम्रो मान्यता हो। अनन्तजी पोजिटिभली हेरौँ। फेरि चाहिँ यो आशातीत प्रश्न चाहिँ होइन, तर अपेक्षा चाहिँ के हो भने नेपाली कङ्ग्रेसका नेताहरू जो महाधिवेशन प्रतिनिधि छानिएर आउनेछन् त्यति वाइज डिसिजन लिन सक्ने ल्याकत राख्दछन्। तर मेरो विचारमा न्यू जेनेरेसनहरू आइराखेको छ। अहिले हाम्रो मताधिकार बढिराखेको छ। यद्यपि केही विकृत जन्ने परिस्थिति पनि हामी सुनेका छौँ। पार्टी कब्जा गर्ने दुरुपयोग, सत्ता शक्तिको दुरुपयोग पनि भन्ने कुरो सुनिएको पनि छ। औपचारिक विधि र प्रक्रियाबाट नआइकन अन्य प्रक्रियाबाट सदस्यता वितरण भयो भन्ने गुनासोहरू पनि आएको छ। यो आफ्नो छानबिन हुँदै जाला। भविष्यमा यो तपाईँको दोषी कसले गरे कठघरामा उभिँदै जाला। तर परिस्थिति के चाहिँ छ भने त्यसका बावजुद पनि हामीलाई विश्वास छ मेचीदेखि महाकालीसम्म तपाईँको न्यू जेनेरेसनहरू, नयाँ जेनेरेसनहरू, नयाँ मतदाताहरू आएका छन्। जति त्यो मताधिकार सङ्ख्या बढ्छ, जति यो भोटर्सहरूको सङ्ख्या बढ्छ, 5 को 10, 10 को 20, 20 को 40 जति बढ्दै जान्छ त्यति तपाईँको अहिले हामीले भनेका कुराहरू षड्यन्त्रका सम्भावनाहरू कमजोर हुँदै जान्छ। मास बढ्दै जानु भनेको अर्थ षड्यन्त्र कमजोर हुँदै जाने हो। बढीभन्दा बढी यङ मान्छेले, चेन्ज जाने मान्छेले मलाई लाग्दछ परिवर्तनकै पक्षमा मत हाल्छन् होला। अहिले तपाईँका तर्कहरू चाहिँ एकदमै चाहिँ पोजिटिभ, एकदमै चाहिँ अप्टिमिस्टिक टाइपका कुराहरू चाहिँ हामीले बढी गऱ्यौँ। तर अलिकति फर्केर हेरौँ न, जुन चाहिँ ट्रेन्ड र टेन्डेन्सीबाट नेपाली कङ्ग्रेस विगतदेखि वर्तमानसम्म हामी आइपुगेका छौँ नि, एउटा ट्रेन्ड र टेन्डेन्सीले नेपाली कङ्ग्रेसको नेतृत्वको धेरै कुराहरूलाई चाहिँ सुस्पष्ट रूपमा पिक्चर चाहिँ हाम्रो सामु बनाइदिएको छ। त्यो पिक्चरको फ्रेमभन्दा बाहिरबाट नेपाली कङ्ग्रेसको पार्टीको नेतृत्वको परिकल्पना जोर जबरजस्ती त होला, किन नउठ्ने भन्ने कुरा त होला, म छाड्दिनँ भन्ने कुरा त होला, मेरो पालो कहिले, मेरो लगानीको सम्मान खै भन्ने प्रश्न त होला। तर जुन पिक्चर तपाईँहरूले बनाइदिनु भएको छ विगतदेखि वर्तमानसम्म, त्यो पिक्चरको फ्रेमभन्दा बाहिरबाट नेतृत्व परिकल्पना गर्न सकिन्छ। मैले अझै चाहिँ भाषा प्रश्न गरेर सोधेँ तपाईँलाई, सम्भव छ नेपाली कङ्ग्रेसको नेतृत्वमा मधेसको एउटा गाउँको नेता जसको नेपाली कङ्ग्रेसमा चाहिँ पुस्तो दर पुस्ताको लगानी छ, उनी पार्टी सभापति हुन सक्दछन् र जनताले पत्याउनेछन्? काठमाडौँका आदिवासी जनजाति नेवारका छोरा जसको लिगेसी चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ स्थापना कालसँग जोडिएका छन्, अन्य यस्ता थुप्रै छन्। त्यही भएर मैले सोधेको के हो भने पिक्चरको फ्रेम बाहिरबाट नेपाली कङ्ग्रेसको नेतृत्वको परिकल्पना गर्ने आधारशिला तयार भएको छ र भने। अब तपाईँको कुरो चाहिँ मैले यसो गरौँ, यसलाई हामी एकैचोटि अहिले हामीलाई परिवर्तनको कुराहरू, आशाहरू, हाम्रो एक्सपेक्टेसनहरू 51 का छन्। 51% हामीलाई सुधार गर्नुपर्ने चुनौती हाम्रो बिचमा छ, या 100% परिवर्तन गर्नुपर्ने हाम्रो बिचमा चुनौती छ, हाम्रा चाहना छन्। तर हामीसँग उपलब्ध विकल्प 10, 11, 12 का विकल्प छन्। जस्तै तपाईँ नाम लिनुभयो, 1 मै रहने कि 0 मा रहने कि 1 मा जाने, 1 मा जाने कि 5 मा जाने, सबै चेन्जका खुड्किलाहरू हुन्। तर हाम्रो चुनौती 100 मा पुग्नु पर्ने छ। 100 मा पुग्ने लिडरसिप हामी नपाउन सक्छौँ अहिले। तर अहिले कमसे कम 0 बाट 1, 1 बाट 5, यी सबै कुराहरू तपाईँ भन्नुभएको यी सम्भावनाहरू हुन्, यी परिवर्तनका यी सबै सिँढीहरू हुन्, श्रृङ्खलाहरू हुन्। तर हाम्रो उचाइ र पुग्ने लक्ष्य त 100% कै चाहना हो। ती चाहना तत्कालै सम्भव छैन। ग्रेजुअली इभोल्युसनको प्रक्रियाद्वारा हामी परिवर्तन खोजौँला। अहिले तपाईँ भन्नुभयो यो काङ्ग्रेस पार्टीमा विमलेन्द्रजीको भविष्य के या गणेशमानजीको छोराको भविष्य के भन्ने प्रश्न तपाईँ ल्याउनु भयो। साथसाथै तपाईँले के पनि सोच्नुपर्छ भने महेन्द्रनाथ निधिको छोरा भएका कारणले, गणेशमानजीका छोरा भएका कारणले मात्र तपाईँ बहसमा ल्याउनु भएको कि लिडर्स आर बर्न हो कि लिडर्स आर मेड? दे क्यान सुड प्रुफ। उहाँहरूले पनि आफूलाई प्रमाणित गर्नुपर्छ, हामी लिडर्स आर मेड बनेका हौँ, जमिनबाट उठेका हौँ, जनताको घर दैलोबाट उठेका हौँ, कार्यकर्ताहरूको सहभागी सँगै बाट यात्राबाट हामी यहाँ आइपुगेका हौँ भन्ने कुरो
उहाँहरूले प्रमाणित गर्नुपर्छ। यो किन तपाईँको अहिले भर्खर तपाईँ कुरो गर्नुभयो साउथ एसियन पोलिटिक्सको अहिले तपाईँ हिङ्स दिइसक्नु भएको थियो। म के भन्छु भने लिडर्स आर मेड और लिडर्स आर बर्न। के हो त? नेता जन्मिन्छ, नेताको छोरो भएर जन्मिने बित्तिकै नेता हुने सुविधा प्राप्त छ वा नेता छोरो भएको होला तर ऊ आफै बनेको है कार्यकर्ताको बिचबाटै आएको मान्छे हो भन्ने कुरो त नेताले पनि त आफूलाई प्रमाणित गर्नुपर्छ नि। यो कुरो त मैले उहाँलाई धेरैचोटि भने पनि छु, त्यो सम्भावना पनि छ र मलाई विश्वास के चाहिँ छ भने उहाँहरू कार्यकर्ताको बिचबाट उठेको नेता हो भन्ने कुरो मलाई विश्वास छ। अझ प्रमाणित गर्न आवश्यकता छ भने उहाँले गर्नु पर्यो। होइन त्योभन्दा अर्को मोर एडभान्स, मोर मोडरेट, अझ बढी तपाईँको डाइनामिक हुन्छ मान्छे हुन्छ भने 34, 35, 30 इयर्सका मान्छेहरू अरू देशका प्रधानमन्त्री राष्ट्रपति हुनुहुने मेरा 60 वर्ष पुग्न लागेका योग्य र प्रतिभाशाली मान्छेसँग निचर्नु पर्छ भने छ र? छैन नि त। सम्भावना ओपन गरौँ, ओपन डिस्कसन गरौँ, तर यी सबै सम्भावनाका ढोका त्यतिखेर खोलिन्छ जतिखेर त्यो नेतासँग रहेको अन्तर्निहित क्षमता उद्घाटित हुन्छ, थाहा हुन्छ। ती थाहा पाउने माध्यम भनेको उसको भिजन के हो, प्रोग्राम के हो, त्यसले टेस्ट हुन्छ नेताको। होइन भने तपाईँको त्यो क्षमतालाई उत्खनन गर्ने प्रक्रियालाई हामी अवरुद्ध गऱ्यौँ भने थाहा हुँदैन यी सबै कुराहरू। त्यसले गर्दा म के चाहन्छु भने विमल निधिले पनि प्रकाश मानले पनि या अरू इच्छुक राख्ने नेताहरूले पनि आफ्नो प्रोग्राम प्रोग्रामलाई बहसमा ल्याएर मत माग्नु राम्रो हुन्छ, ताकि म कहाँको, म पूर्वको, म पश्चिमको, म फलानाको छोरा, म पूर्व मेरो महामन्त्री, म पूर्व सदस्य, यी कुरा आधार बनाउनु हुँदैन। हामी कमिङ डेज हामी आज 78 सालको अधिवेशन गर्दैछौँ। 78 सालको अधिवेशनले 83 सालको नेपाल र नेपाली काजको सम्बोधन गर्ने कार्यक्रम मागेका छौँ हामीले। 77 सालको बहस गरिराखेका छैनौँ। 77 सालसम्मको हामी शिक्षा लिने हो, तर हाम्रो भविष्यको प्रक्षेपण हामी 83 सालको आउने 5 वर्षको प्रक्षेपण हामी मागिराखेका छौँ। आफ्टर 5 इयर्स तपाईँ कस्तो काङ्ग्रेस दिनुहुन्छ नयाँ पुस्तालाई, त्यो उत्तर उहाँहरूले लिएर आउनुपर्छ। त्यसले पो अधिवेशनको अर्थ राख्छ। होइन म यति वर्ष काम गरेको थिएँ, मैले यस्तो यस्तो त्यो एडप्ट भयो त तत्काल गरेर व्यक्तिको तुष्टिकरण पार्टीको समस्याको समाधान होइन। अनन्तजी मैले जानेको कुरो त्यो। महाधिवेशन केन्द्रितै बहस हामीले गरिरहँदा अझै यहाँबाट चाहिँ ध्रुवीकरण र मतान्तरको स्तर चाहिँ बढ्ने देखियो नि, होइन र? बढ्छ। विकृतलाई कसरी सफा गर्ने, बुलडोजरले सफा गर्ने कि गैँचीले सफा गर्ने कि ट्र्याक्टरबाट ओसार्ने कि विधि के हो? फोहोर त छ त। अधिवेशन भनेकै पार्टीको ओभरअल रैली, फोहोरलाई सफा कोठा सफा गरे जस्तो जम्मा भएको 4-5 वर्षसम्म जम्मा भएको दललाई सफा गर्ने, नवीकरण गर्ने, नयाँ रक्त सञ्चार गर्ने चिजको नामै अधिवेशन हो भने तपाईँले भन्नुभयो जस्तै बहस डेफिनेटली कडा निर्मम तरिकाले समीक्षा हुनु जरुरी छ र नेतृत्वलाई खारेर हामीले एकदम खारेर अनि झुम्बिन्छौँ र एउटा गतिशील काङ्ग्रेस निर्माण गर्ने क्रममा अहिले तपाईँले नाम लिएका नेताहरूमा पनि त्यो सम्भावना पनि देख्छु, नयाँ मान्छेहरूमा त्यो सम्भावना देख्छु। एनीवन एमोङ द बेस्ट असल मानिसहरू मध्येबाट हामी चयन गर्ने हाम्रो खोजी छ। त्यो धेरै असल मान्छेहरू चुनावमा आउँदै हुनुहुन्छ भन्ने आशा गरौँ। अब धेरै मान्छे भएर विकृति भएको टोडियो टुट्यो पहिलेको जस्तो रहेन भन्ने होइन कि धेरै मान्छेहरूले अब तपाईँको आइस ब्रेक थ्रु गर्नुभयो। अब नयाँ शैलीबाट आयो काङ्ग्रेस, अब वास्तविक लोकतान्त्रिक अभ्यासमा आयो। अब वास्तवमा कार्यकर्ताहरूको र नेतृत्वको बिचमा बहस सुरु भएछ। अब वास्तव पार्टीले नयाँ जीवन दिने दिशा निर्धारण गर्न थालेछ भने पोजिटिभ रूपमा लिनुपर्छ र यसलाई हामी वेलकम गर्नुपर्छ। धेरै नेता उम्मेद्वार हुनु भनेको अनन्तजी हामी वेलकम गर्ने परिस्थिति निर्माण हुनु हो। म अन्तिम प्रश्न गर्छु, तपाईँबाट सपाट उत्तरको पनि अपेक्षा। अन्तर्यमा के देखिन्छ भने अहिलेको महाधिवेशन केन्द्रित बहस, उम्मेदवारीको घोषणा, तर्क वितर्क, नेपाली कङ्ग्रेसलाई नयाँ आयाम थप्ने कुरा, नेपाली कङ्ग्रेसमा परिवर्तनका कुरा, नेपाली कङ्ग्रेसमा नयाँ टेस्टका कुरा, यी यावत कुराहरू चाहिँ कहाँ गएर ठ्याक्कै ठोकिन्छ भने शेरबहादुर देउवालाई जसरी भए पनि दोस्रो पटक सभापति हुनबाट रोक्नु पर्दछ। त्यसको लागि जसले जे गर्नुपर्छ गर्न चाहिँ चुक्नुहुन्न र त्यही दिशातर्फ सबैको पाइलाहरू चाहिँ अग्रसर भएका छन्। अब हामी
एक्सनमा बस गरिराखेका छौँ है। अब तपाईँको मैले अघि एक्जाम्पल तपाईँलाई दिइसकेँ। 37% पपुलर भोट ल्याएको काङ्ग्रेस आज तपाईँ यो पोजिसनमा आउँदाखेरि कोही पनि जवाबदेही छैन। कुन चाहिँ डेमोक्रेसीमा, कुन चाहिँ लोकतान्त्रिक पद्धति भएको देशमा एकचोटि तपाईँ जनमत लुज गर्ने बित्तिकै त्यो मान्छे मोरल्ली पार्टी लिडरसिप बस्न सक्दैन। हेर्नुहोस्, जवाबदेही त कसैले ल्याएको छैन। तर एउटा कुरा चाहिँ भन्न चाहिँ अहिलेसम्म भन्नुभएको छैन, तर भोलि पर्सिसम्म भन्ने सम्भावना छ। जनताले पत्याएनन्, जनताले मत दिएनन्, जनता पो दोषी हुन् त, हामी कहाँबाट दोषी हुन्छौँ? जनताले जबरजस्ती घोग्रे ठेङ ल्याएर जनताले मत हाल्यो कि जनताको मन रिजाउने हो? नेपालका नेताहरू, नेपालका राजनीतिक दलका नेतृत्व भनेर अपेक्षा गर्न पनि सकिँदैन। पर्यो नेताले आफ्नो श्रीमतीको र कार्यकर्ताको मात्र मन पढेर, आफ्नो वरिपरिका मान्छेको मन पढेर हुन्छ? आफूलाई भोट हाल्यो, जब भोटमा पावर छ भने त्यो पढ्नु पर्यो नि त। जनताको मन पढ्नु पर्यो, विचार पढ्नु पर्यो, इच्छा बुझ्नु पर्यो, आकांक्षा बुझ्नु पर्यो। जनताको चित्त बुझेपछि भोट हाल्दैन, चित्त बुझे भोट हाल्छ। प्रश्न त त्यो हो नि। त्यो कारणले गर्दाखेरि अबको अहिलेको अब आउने चुनावमा मलाई के लाग्छ, हेर्नुहोस्, तपाईँको चेन्जको पक्षमा त जानै पर्छ। एकचोटि तपाईँ जनमत लुज गर्नुहुन्छ, आफ्नो क्यान्डिडेट छोड्नुपर्छ। हामी कहाँ त मरिकै नछोडिदिने त्यो प्रणाली राम्रो होइन। अब तपाईँ फोर्सफुल्ली एक्जिस्ट गर्ने कि फोर्सफुल बाध्यता बस तपाईँको अवकाश लिने हो कि सम्मानजनक अवकाश लिने हो? एउटा कुरा। एकचोटि बनिएला प्रधानमन्त्री त राष्ट्रपति जबै जे बन्नु होला पार्टी सभापति फेरि पनि बन्दैन कोही नेता एबिसिडी। तर तपाईँको अवकाशहरू, बहिर्गमनहरू अपमान पीडादायी भयो, पार्टी पनि राम्रो भएन, आफूलाई पनि राम्रो भएन, कसै बिचमा छोड्नुपर्ने परिस्थिति आयो त ट्रेजेडी हो नि त। त्यो पनि त हो नि, ट्रेजेडी हुनसक्छ नि। त्यसकारण तपाईँको नेता भनेको त्यो सफल नेता हो जसले आफ्नो उत्तराधिकारी सफल निर्धारण गर्छ। बिपी कोइरालाले आफू एक्टिभ पोलिटिक्समा भएको बेलामा कृष्णप्रसाद भट्टराईलाई कार्यभार दिनुभएको, कृष्णप्रसाद भट्टराई गणेश मान गिरिजा प्रसादलाई पार्टी सुम्पन्न भएको, अनि पो पार्टी सुरक्षित यिनीहरू लैजान्छन् भन्ने हो। यो नेताहरू पछिको कमिङ लिडरमा निर्विवाद बनाएर छोड्ने, एउटा ट्र्याकमा ल्याएर छोड्ने। आज 80 वर्ष पुग्न लागेको नेताले 86 वर्ष गएर ट्र्याकमा ल्याएर छोड्छ भन्ने कुरो कल्पना गर्न सक्नुहुन्छ? खोइ त्याग। अहिले त उहाँहरूले वास्तवमा सेकेन्ड जेनेरेसनको कसलाई दिने हो सहमतिमा एउटा स्ट्रक्चर बनाएर, एउटा प्रक्रिया बनाएर डेलिगेट गर्नु, हस्तान्तरण गर्नु। तपाईँले नेतृत्व हस्तान्तरण गर्नु भनेको नेताको सबैभन्दा ठुलो परीक्षाको घडी हो। खोइ त त्यो परीक्षाको घडीमा आफू डुबेसी सबै सिद्धि, मलाई भयो सबै पुग्यो, मैले छोडेपछि सबै चिज छोड्यो भन्ने सोच्नु हुँदैन। अलिकति रेस्पोन्सिबल हुनुपर्छ नेताहरू। त्यसले गर्दा अब कसले जित्छ त? व्यक्ति जिते पनि पार्टी हार्ने, राजनीति हार्न सक्छ। व्यक्ति जितेर के भयो? पार्टी कब्जा गर्न सक्नुहुन्छ त राजनीति कब्जा गर्न सक्नुहुन्न। अब तपाईँको यस्तै किसिमका प्रक्रियाबाट प्राविधिक रूपमा तपाईँको मत कब्जा गर्न सक्नुहुन्छ, तर मन कब्जा गर्न सक्नुहुन्न। त्यसले गर्दा विजय भनेको के हो भने तपाईँको विजय प्राप्त, राजनीति सबै चिज विजय प्राप्त गर्नु पर्यो। मोरल भ्यालुज, इथिकल स्ट्यान्डर्डमा काम गर्न सक्नु पर्यो। जबरजस्ती चल्दैन जे कुरा लोकतन्त्रमा। त्यसले गर्दाखेरि कोही पदमा पुग्दैमा, चुनाव जित्दैमा राजनीति जितिँदैन। नेताहरू राजनीति जित्नुपर्छ, मान्छेको मन जित्नुपर्छ, इतिहास जित्नुपर्छ। मेरो आग्रह त्यो खास कुरो। आशा गरौँ तपाईँले भनेका कुरा, आशावादी कुराहरू नेपाली कङ्ग्रेसभित्र लागू भएको हेर्ने अपेक्षा बहुसङ्ख्यकलाई भए तापनि तपाईँले भने जस्तै 0बाट 5मा लाने कि 0बाट 1मा लाने भन्ने प्रश्न सबैको सामु एउटा यक्ष प्रश्नको रूपमा चाहिँ उभिनेछ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई। धन्यवाद अनन्तजी, मेरो विचार राख्ने मौका दिनुभएकोमा। एबिसी टेलिभिजन र तपाईँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता देवराज चालिसी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।